धरारा ठडिएकोमा मान्छेले प्रसन्नता नै व्यक्त गरेका छन्। पुनर्निर्माणको लाभ पुगेको देखिएको छैन त्यहाँ। अब उनको बानी अहिले पनि त्यही अब केपीओले ढिम्की नै दिएन। त्यसपछिको झगडा त हो नि हो। अब म भन्छु यिनीहरूलाई अनिवार्य दण्डित गर्नुपर्छ, मै भन्छु। उहिले पनि गर्नुपर्छ, कसैलाई पनि दण्डित गर्नु, किनभने जनताको मत मार्नेलाई दण्ड गर्नुपर्छ कि पर्दैन? भनेको यहाँ त जेल पठाउनु कुरा त भएन। यहाँ त के गर्ने त भन्दा हराइदिने हो एकपल्ट, फेरि पत्तासाप एकपल्टलाई त्यही गरिदिनुपर्छ। दण्डित गर्नु पर्यो नि। मैले गल्ती गरेँ भने म दण्डित हुन्न। राष्ट्रिय सभाको निर्वाचन हुने कुरा छ, उनीहरूले सम्पूर्ण कुरा गरेर बादललाई हराउने स्ट्राटेजी बनाउँछन् र बादल हराइन्छन्। जनताले त परबाट हेरिरहेको हुन्छ। जनताले ती राष्ट्रपतिका छोरीहरूको नेपाली सेनाले ठ्याक्कै जुत्तै बोकेको देख्यौँ नि त हामी। नेपाली सेना कसैको जुत्ता बोक्ने संयन्त्र हो। कार्यकारणले आफ्नो ड्युटीमा उभिएका हुन्छन्, तर कसैको नोकर होइन, कसैको जुत्ता बोक्ने होइन यिनीहरू, कसैको झोला बोक्ने पनि होइन यिनीहरू। चाहिएको यति यिनीहरू त यति छाडा कि नेपाली विद्यार्थीमा त विद्यार्थीमा हुने मैले एउटा संस्कार देखाएको छैन। 4 दिन अगाडि पनि मलाई एउटा गोष्ठीमा विद्यार्थीहरू हान्न आइरहेको थिए। अहिले पनि उनको संस्कार त्यही छ। जस्तो प्रचण्डले नै एउटा पद्धति बसाइदिन चाहेको भए आज हामीले यति दुःख पाउनु पर्थ्यो? बोक्ने मान्छे नै हामी हौ नि। तर उनीहरूलाई ल त्यसपछि तपाईँ देखिरहनु भएको छ, बाबुरामका जेठी सासूहरूको नियुक्ति नभएको त बैठकको निर्णय हुँदैन थियो क्याबिनेटको। बाबुराम ठुल्ठुलो कुरा गर्ने हो। अहिले इसारामा उनीहरूले देश बेचिसक्या हुन्छ। उनीहरूले इसारामा लटर बेचिदिए। मैले नेपालको कर्मचारी अयोग्य भन्ने एकजना पनि देखाएको छैन। त्यसलाई के लाग्यो भने सुरेन्द्र केसी बोल्ने मात्रै हो कि भन्ने लाग्यो। त्यो सबै संयन्त्रले यसरी चाहिँ निहालिरहेका हुन्थे। त प्रहरीभित्र मैले आफै देखेको क्या। के गर्ने सर, सेटिङ भएपछि सबै तपाईँलाई थाहा छैन देशमा गणतन्त्र आएको छ। त्यो अवधिमा त म जेलमा थिएँ। के भन्नु छ भने मलाई अहिले आएर म कहाँ थिएँ भनेर सोध्ने हो? तैँले वामदेवले टाउको उठाउनु पाएन। कारण यही हो नि त। कसलाई फाइदा गर्यो? उहिले पनि गरेन। झन् कसलाई गर्दै गर्दैन नि। किन जनता हेरिरहेको हुन्छ। फटाइ गरेको गिरिजाले भन्ने हेरिरहेको थियो, जनताले ठोकिदिए। तर राजीनामा दिनुपर्छ भन्ने माग मेरो चाहिँ होइन। किन राज्य समस्याको समाधान होइन राजीनामा? 56 चोटि त प्रचण्ड त्यहाँ गएका छन्। 56 चोटि एक न एक मागेका। प्रचण्डले मन्त्री प्रधानमन्त्री नबनाएको को छ भन्छ। त्यो हो। अब यो केपीओले बनाएको हो र रानी पोखरी धरारा यो त मजदुरले बनाएको भन्छन्। यस्ता नेता छन् हाम्रो देशमा। मान्छेले मन नपरेको त बोल्नै हुन्न। फेरि यहाँ त ध्यान दिएर सभामै हतियार उठाउँछन्। यस्तो छाडा के नेपालीहरू यति छाडा र अराजक भएर हेरेर गए कि कल्पना नगरौँ अहिले। तर मलाई लाग्छ अब उनको पनि भविष्य रहँदैन। फटाइ हो नि त्यो त। राजनीतिमा त यो हदको फटाइ त उपयुक्त हुँदैन नि त। यिनीहरू दण्डित हुनुपर्छ भन्ने मेरो कुरा छ। अब फेरि मलाई काङ्ग्रेसको दलाल भन्छन् बातेहरूले। यो काङ्ग्रेस एमाले भन्ने कुरा के बहादुर छ नि, सबै बहादुरको अब त्यही नियति। जनताले त देखिरहेको हुन्छ नि त। पैसाको एउटा पोको ल्याएर यहाँ बाँधे छातीमा, बाबै पारीको पैसा आइपुग्यो ल्याइदियो नातिले। त्यो पारीको पैसा आइपुग्यो भनेपछि बुढाको सास थपक्कन गयो। ल मलाई भन्नुहोस् त्यो बुढालाई त्यो पैसा किन चाहियो? हामीले नेता भनेको छौँ। मैले तिनीहरूमा नेतामा हुने एउटा पनि गुण देखाएको छैन। छक्क भरे म। गाडी 30 लाखको चलिरहेछ। मान्छे मारेको पनि ठिक भन्छन्, मान्छे मार्नु पनि गलत हो भन्छन्। त्यो पाखण्ड होइन। फेरि सेकेन्ड वेभको कुरा आउन थाल्यो। कमसेकम गरिबले एउटा सुई, एउटा रुई, एउटा फुईमा रोएर मर्नु नपरोस्। अब यहाँ सुतेर चाहिँ रमाइलो गरेर उद्घाटन गरेर हिँडिरहेको छ। नेपालको अफिसमा आएको हो कि युरोपको अफिसमा पुगेको हो मलाई हेक्का भएन। टक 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 नेपालमा पाइलट पनि नक्कली सर्टिफिकेट लिएर हिँड्छन् भन्ने कुरा पुष्टि भइसकेको छ। बाबुरामबाट भएन भने अब के जोगमेरबाट हुन्छ त? एकलौटी लुट्ने भोग्ने कुराको कम्पिटिसनले गर्दा यिनीहरूलाई नाङ्गो बनायो नि त। आज आएर ठ्याक्क दौरा सुरुवाल लगाउने दरबारिया हो, प्रतिगामी हो भन्दै छिछि दूर गरिदिए। मान्छे दौरा सुरुवाल टोपी लाउनै छोड्यो। जस्तो मलाई नै पनि भन्नु, त्यसो भने तैँबाट के पाए पनि भन्ला। अब यो जनताले मूल्याङ्कन गरोस्। डाक्टर स्वागत छ हजुरलाई। ल हस्, धन्यवाद। आज वैशाख 12 गते 72 साल वैशाख 12 गते महाभूकम्प आएको दिनमै परेछ। त्यो हिसाबमा अब एकदमै आतङ्क मचिएको थियो। अझै पनि भूकम्प त्यसको धक्का आइरहेको छ। जस हिसाबमा भर्खरै हिजो प्रधानमन्त्री ओलीले धरहराबाट धेरै क्षति पनि भएको थियो र ढलेको थियो। हिजो उद्घाटन गर्नुभयो नयाँ धरहरा 22 तलाको। अब यो भूकम्प त्यसपछिका ऐतिहासिक कुराहरूको क्षति र प्रधानमन्त्रीज्यूले गर्नुभएका कामको बारेमा हल्का यसो सम्झौँ न, कस्तो लाग्छ हजुरलाई? अब अहिले आम रूपमा त धरहरा ठडिएकोमा मान्छेले प्रसन्नता नै व्यक्त गरेका छन्। केही मान्छेले इतिहास पनि सम्झिनुपर्छ, जसले यो धरहरा बनाएको हो उसको पनि स्मरण गर्ने यो उपयुक्त समय हो पनि भनेका छन्। कतिले चाहिँ धरहरा त ठडियो, अब हामी कहिले ठडिन्छौँ भन्ने प्रश्न पनि उठाएका छन्। अब बाबुराम जस्ता हात्ती अगुवाहरूले चाहिँ कामकुलो एकातिर डोकोपोकी ठिमीतिर भने जस्तो चाहिँ रुखो प्रतिक्रिया पनि दिएको पाइयो। त्यस कारणले मिश्रित नै प्रतिक्रिया छ। म आफैले पनि धेरै ठाउँहरू
भ्रमण गरेको छु यो कोभिडकै बिचमा पनि। ताप्लेजुङ पुगेँ, म नुवाकोट पुगेकै थिएँ, त्यसपछि म सिन्धुपाल्चोक पनि पुगेँ। तर त्यहाँ चाहिँ पुनर्निर्माणको लाभ पुगेको देखिएको छैन। त्यहाँ मलाई ठाउँ-ठाउँबाट, मलेसियाबाट, साउदीबाट पनि फोन आइराखेको हुन्छ, दोलखाको, रामेछापको, अन्यत्रको। इन्जिनियरले दुःख दियो अनि जबरजस्ती पैसा लिनुपर्ने, नलियो भनेदेखि ल्याप्स हुन्छ भनेर धम्क्याउने, अनि त्यो पैसा जम्मा गर्नको लागि विदेश हिँड्नुपर्ने भन्ने अनेक गुनासाहरू पनि देश विदेशबाट मलाई आइरहेका हुन्छन्। अब ठुलो अंशमा हामीले भूकम्प पुनर्निर्माण गरिसकेका छौँ भन्ने हिजोकै सन्दर्भमा प्राधिकरणका निर्देशकको अभिव्यक्ति पनि सुनियो। अब हामीले देखेको कुरा के भने यिनीहरूले यो भूकम्प र यो संरचना जुन प्राधिकरण छ त्यो प्राधिकरणलाई पनि एउटा राजनीतिको अखडा बनाएको, सरकारै पछि प्राधिकरणको सिओ चाहिँ फेरिने गरेको त्यो हामी सबैले देखिआएकै छौँ। त्यसपछि हामीमा त्यस्तो आस्थाको धरोहर चाहिँ मैले देख्दा उभिएको छैन। जस्तै धराकै कुरामा डाक्टर बाबुले भनेको कुरा एक किसिमको खेमाका जनताले त ठिकै पनि हो कि त काम गरेर जनतालाई खुसी पार्ने ठाउँमा यो धरा उठाएर के नै गर्यो केपिओलले यो समयमा भन्ने किसिमका विरोधका कुरा पनि एक किसिमले ठिकै हो कि भन्ने पनि लाग्छ जनतामा, होइन? अब कामको प्राथमिकता के भन्ने भयो, होइन? नेपालका राजनीतिक जस्तो बाबुरामले नै जनयुद्ध केका लागि लडेका थिए त, अहिले उनी अब जनयुद्धकै सान्दर्भिकता सिद्धियो भन्छन्। कुनै अर्को प्रधानमन्त्रीले चिजलाई यसरी नै उल्टो तरिकाले बुझ्यो भने के हुन्छ त बाबुरामसँग जवाब? त्यसकारण यिनीहरूको जगमा त केही पनि भन्नुकै अर्थ छैन, किनभने यिनीहरू आफ्नो अनुकूलले भन्छन्। मान्छे मारेको पनि ठिक भन्छन्, मान्छे मार्नु पनि गलत हो भन्छन्, होइन? कम्युनिजम बिना नेपालको उद्धार हुँदैन पनि भन्छन्, त्यसको सान्दर्भिकता पनि सकिसक्यो भन्छन्। मातावाद कृपवादको पनि विरोध गर्छन्, आफ्नै स्वास्थ्य छोराछोरी बोकेर पनि हिँड्छन्। अब यो जगबाट त केही विषय देखिँदैन, कहीँ पुग्दा पनि पुग्दैन। त्यसकारण हामीले के गर्नुपर्छ भने मूल्यको आधारमा मान्छेको भनाइ त्यो हो जस्तो मलाई लाग्दैन। मान्छेको भनाइ के भने हामी अहिले अप्ठ्यारोमा छौँ, जस्तो चाहिँ 25 जनाको र सोसियल डिस्टेन्सिङको कुरा प्रधानमन्त्रीकै निर्देशिकामा छ, तर उनी नै हजार जनाको चाहिँ भेला गर्दै हिँड्छन् भने यो पाखण्ड होइन? जस्तै आफ्नो काम देखाउनु त जति पनि गर्दा हुँदो रहेछ भने यो धराकै उदाहरण देखियो नि त, मान्छेको भिडका कुरा, उहाँको उत्सवका कुरामा, होइन? अब त्यही कुरा त्यही हो। अब प्रधानमन्त्री गएपछि 200-300 मान्छे त त्यसै पनि वरिपरि त्यो भातखरौहरू त्यसै पनि जय जयकार गर्न पछि लागेका, स्वाभिमान नभएका, कतिपय चाहिँ व्यवस्थामा परेका पदाधिकारी रहेका, तिनीहरूसँग त विकल्प केही छैन नि। आफ्नो मालिक जहाँ जान्छ त्यहीँ जानु पर्यो र जय जयकार गर्नु पर्यो। 200-300 मान्छे त प्रधानमन्त्रीको अगाडि पछाडि जहिले पनि हुन्छन्। प्रचण्डकै कुरा गर्दाखेरि 69 सेक्युरिटी भन्ने छ प्रचण्डको। अब 69 सेक्युरिटी उनीहरूका त आफ्ना वाइसिएलको जनमुक्तिको त्यहाँ जत्था पनि हुन्छ, 100 जना जति त उनको सेक्युरिटी नै भयो। अनि अर्को 100-200 कार्यकर्ता प्रचण्डको लागि त कत्रो कुरा भयो, मै काहीँ निस्क्यो भनेदेखि 50-60 जनाले त घेरिरहेका हुन्छन्। त्यसकारण अब यो आधारमा पनि केही कुरा भन्न सकिँदैन। मुख्य कुरा चाहिँ के भने ठ्याक्कै देखिने गरी मापदण्डको परिपालन गरिएको हुनुपर्छ र जे उनीहरूले भनेका छन् उनीहरूले नै भनेको हो नि त। 25 जना, सोसियल डिस्टेन्सिङ, मास्क, सेनिटाइजर। अब यहाँ अहिले टेलिफोन चाहिँ मोबाइल उठाइसक्नु हुँदैन, तारन्तार हिजोसम्म चाहिँ कोभिडको वार्निङ आउँथ्यो, त्यसपछि चाहिँ भ्याक्सिनेसनको अपिलिङ आउन थाल्यो, फेरि सेकेन्ड वेभको कुरा आउन थाल्यो। त ती सबै कुराहरू त्यस क्रममा आएका हुन्छन् र त्यसको सापेक्षतामा मान्छेले त्यसलाई चाहिँ सहन गरिराखेको हुन्छ। त यिनीहरूले चाहिँ जे भनिराखेका छन् उनीहरूले त्यो गरिराखेका छन्। राजनीतिमा जे भनिन्छ त्यो गर्नै पर्छ, होइन भने त्यो पाखण्ड हुन्छ। गरिबको राज्य भनेपछि गरिबको ठ्याक्कै राज्य गरिबको नभए पनि कमसेकम गरिबले एउटा सुई, एउटा रुई, एउटा फुईमा रोएर मर्नु नपरोस्। अब अहिले त PCR टेस्टकै कुरा छ नि, आफै गराऊ भन्छ कहिले, होइन? अब पहिलो चरणको भ्याक्सिन मैले नै लगाएँ, अब दोस्रो चरणको कहिले लाउने भन्ने कुरा अहिले पनि ठेगान छैन। अब यो कतिसम्मको अन्तरालमा लाउनै पर्ने वा नलाए पनि हुने हो कि, वा यसको नेगेटिभ रियाक्सन हुने हो कि, यसको कुनै समय सीमा छ कि, केही पनि भनेको छैन नि त। त्यसकारण यस्तो ठाउँमा चाहिँ विषय आएन।
आफ्नो ठाउँ जस्तो कहिले पनि प्रधानमन्त्रीकै कुरा गर्ने उहाँको दलकै कुरा गर्ने भने उहाँहरूले कहिले पनि यो कुरा मेन्टेन गर्नुभएको छैन। एक दिन पनि उहाँहरूले यो डिस्टेन्सिङ मेन्टेन गर्नुभएको छैन। जस्तो रातो मच्छेन्द्रको चाहिँ देखाउन नदिने भन्ने कुरा आयो, त्यहीँ विद्रोह हो जनताको। बिस्केटमा त्यहाँ पनि नदेखाउने अदालत आयो जस्तो छ, त्यहाँ पनि अदालतले बिस्केट नरोक्नु भन्ने कुरा गरिदियो। अब आफूहरू चाहिँ अब प्रधानमन्त्री कार्यालयकै मिटिङकै कुरा गर्ने हो भने पनि 200-300 को मिटिङ हुन्छ त्यो सेन्ट्रल कमिटीको, होइन 250 को त सदस्य नै छ महाधिवेशन तयारी समिति। अब उहाँले चाहिँ शङ्खुवा सभा गर्नुभएको छ, ओलाङचुङ गोला गर्नुभएको छ, यहाँ दरबारको अगाडि गर्नुभएको छ, हिजो त्यहाँ धरारामा गर्नुभएको छ, उहाँले त कामै रोक्नु भएको छैन नि त। यसले गर्दा मान्छेमा एउटा अन्यलता आयो र अहिले भारतको एकदमै खतरनाक लास जलाउने ठाउँ छैन। ग्यासको सिलिन्डर घाटहरू पुरै भइसक्यो, घाटहरू चाहिँ जलाउने ठाउँ चाहिँ उपलब्ध भएन। उखुको छोक्रा हालेर चाहिँ लास जलाउने काम, दिनको 3 लाख चाहिँ सङ्क्रमित देखिन थाल्यो, 2000 जनाको मृत्यु भनेको छ। अब यहाँ सुतेर चाहिँ रमाइलो गरेर उद्घाटन गरेर हिँडिरहेका छन्। किन नेता यति धेरै हुँदा पनि आफैले नपरि थाहा नभएको हो कि के गर्छन् नेपालका नेता प्रधानमन्त्रीहरू? अनि यिनीहरू तपाईँ एउटा अफिसमा जानुहोस्, तपाईँको संवेदनशीलतालाई त्यो खर्राले बुझ्छ कहिले? तपाईँलाई सम्झना छ आजसम्म? भाइ टाढाबाट आउनुभयो, समस्या छ कि एकछिन बसौँ पानी पिउँ अथवा अलिकति समय लाग्छ है, मुसुक्क कर्मचारी हाँसेको देखेको छ त छैन। ठ्याक्कै उसको गोजीमा माला हालिदिनुपर्छ, सेटिङ हुन्छ होइन। म एउटा कामलाई लिएर हिजो अस्ति कहिले त्यहाँ एउटा अफिसमा पुगेको थिएँ। त्यो म यो नेपालको अफिसमा आएको हो कि युरोपको अफिसमा पुगेको हो मलाई हेक्का भएन। टक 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 केही नभए 5 घन्टा लाग्छ होला भन्ने ठानेको थिएँ मैले। त्यो काम बढीमा 18 मिनटमा सिद्धियो। ल डाक्टर साहब काम सक्यो। तर कसरी त? त्यसपछि अनि मैले सोधेँ यो त अनौठो भयो, कसरी भयो बाबु भनेर सोद्धाखेरि के गर्ने सर, सेटिङ भएपछि सब सेटिङमा हो भने तिनै कर्मचारी मुसुक्क हाँस्छन्, खुसी हुन्छन्, नमस्ते डाक्टर, सम्मान पाइन्छ, सम्पूर्ण कुरा हुन्छ। अब यो चाहिँ यो खालको कर्मचारी मनोवृत्ति त्यति बेरै बाबुरामले नै भनेको थिए प्रधानमन्त्री हुँदा प्रक्रियामुखी होइन परिणाममुखी हुनुपर्छ भनेर। नोकरशाही चाहिँ प्रक्रियामुखी होइन, तर यहाँ सबै कुरा प्रक्रियामुखी हुन्छ। तब नागरिकता जस्तो मैले युनिभर्सिटीको कुरा गरौँ न, म चाहिँ कति सालमा 2040 सालतिर युनिभर्सिटीमा थाहै भएँ। सक्कली प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, अरू प्रमाणपत्र सब्मिट नगरी त थाहै भइँदैन। तर जतिचोटि प्रमोसन हुनु पर्यो त्यति नै चोटि ती सबै डकुमेन्ट त्यहाँ प्रस्तुत गर्नुपर्छ। प्रक्रियामुखी भनेको यो हो। जतिचोटि चाहिँ त्यसपछि म एसिस्टेन्ट लेक्चरर भएँ, त्यसपछि म 4 वर्ष पछाडि लेक्चरर भएँ, 10 वर्ष पछाडि रिडर भएँ, अर्को 5 वर्ष पछाडि प्रोफेसर भएँ। चारैचोटि मैले त्यो काम गर्नु पर्यो होइन। त्यसपछि म रिटायर भएँ। रिटायर भएपछि चाहिँ त्यो पेन्सन पट्टा के भन्छन् नि, त्यो क्रममा जान्छु त कर्मचारीले त करिब करिब तपाईँ युनिभर्सिटीको थाई कर्मचारी होइन भए पनि प्रक्रिया नपुर्याई हुनुभएको हो कि भने जस्तो कोणबाट सोधपुछ गर्छ। अनि तपाईँ यहाँदेखि यहाँ देखिनुहुन्न, यहाँदेखि यहाँ देखिनुहुन्न, यो समयमा कहाँ हुनुहुन्छ भनेर मलाई सोध्यो कर्मचारीले। तपाईँलाई थाहा छैन देशमा गणतन्त्र आएको छ, त्यो अवधिमा त म जेलमा थिएँ, के भन्नु छ भने मलाई अहिले आएर म कहाँ थिएँ भनेर सोध्ने हो? म कसरी थाहै भएँ, मैले के गरेँ भने आज सोध्ने हो? तपाईँ आफै तपाईँ थाहै होइन, थाहै हो कुन तहको कर्म? तपाईँ म त्यो के हो त्यो सहप्रशासक भन्छ त्यहाँ फर्स्ट क्लास सरको कर्मचारीलाई म त्यसमा तपाईँलाई थाहा हुनुपर्ने त। ल नेपालको छोडिदिउँ, म तपाईँलाई एउटा इन्डियाको उदाहरण भन्दैछु प्रक्रिया भनेको के हो भनेर। पुरपुरार म एउटा प्रेजेन्टेसनमा लिएर देहरादुन पुगेको थिएँ। देहरादुन पुगिसकेपछि हामी यहीँबाट नेपालीहरू 3 जना थियौँ। मेरो टिकटको प्राइस एउटा भयो, अरू 2 जना साथीहरूको टिकटको प्राइस अर्को भयो। अनि भइसकेपछि त्यो कर्मचारीले तपाईँहरूको टिकटको जुन यो प्राइस छ यो प्राइस मिलेन भने। अनि तपाईँ कर्मचारी हो भनेर सोध्यो। म कर्मचारी हो भन्यो। के कर्मचारी भने आइसिएस अफिसर। तपाईँ आइसिएस अफिसर हो भने तपाईँलाई थाहा हुनुपर्ने अहिलेको जुन टिकटको सिस्टम छ यो मिनेटमा छेनमा यसको प्राइस फरक पर्छ भन्ने कुरा तपाईँलाई थाहा छ कि थाहा छैन भने ओ त द्याट आई नो भन्ने त्यो लेडी दिदी यस द्याट आई नो भने इफ यु नो एभ्रिथिङ वाइ यु आर अल बोदरिङ हियर भने मैले तैपनि उसले त्यहाँ हामीलाई 1 घन्टा जिल्ल्याइदिए। त भरे पैसा दिने बेला त उसले कसरी दिए भने प्रक्रियामुखी भन्ने कस्तो नाङ्गो हुन्छ म भन्छु। मेरो टिकटको प्राइस थियो 14,000, उसले मलाई पैसा दिए 18,000।
अनि मैले भने यो के गरे तिमीहरूले मैले त त्यति त हालेकै छैन यहाँ त पैसा त होइन आवर रेकर्ड सोज लाइक दिस एन्ड वी प्रिफर नट योर रेकर्ड्स बट आवर रेकर्ड्स भनिदिए ओके भने 4000 बढी आयो बोकेर दिल्लीतिर लागे यस्तो किसिमको ब्युरोक्रेसीमा चाहिँ यस्तो खालको प्रक्रियामुखी कुराकानीहरू हुन्छ अब राजनीति भए ठाउँमा हाम्रा नेता पनि यो उनीहरू ठ्याक्कै कर्मचारी जस्ता हुन् उनीहरूले राजनीतिलाई जसरी पनि पदमा जाने र मालामाल हुने कमाउने 3 पुस्ते जोड्ने कहिल्यै चुनाव नहार्ने चुनावको लागि खर्च चाहिन्छ खर्च जुटाउने राजनीतिलाई त्यो रूपमा उनीहरूले बुझेको छ। त मर्ने मात्रै टुङ्गो छैन कोरोनाले जोसुकै बेलामा पनि झन् नेता त बढी रोगी नै छन् हाम्रा देशका हुँदा पनि कस्तो नचिदेको अब उनीहरूले एकदम एक्सन लिनुपर्ने नि त सिमानाका कुरा भ्याक्सिनका कुरा यस्तो डरलाग्दो भनेर आइरहेछ तपाईँहरू भनिरहनु भएको छ त्यस्तो कुरा हुनुपर्ने होइन अब त्यो त काहीँ पनि मिल्दैन बाबु त्यो त कसैले पनि परिपालन गरेको छैन होइन म एकचोटि गाउँमा पुगेको थिएँ एकजना बुढा मान्छेको चाहिँ घाट जाने बेला भएको रहेछ अनि बुढा मान्छेको चाहिँ घिटिक घिटिक भयो सासै जाँदैन अनि त्यहाँ भलादमीहरूले चाहिँ सरसल्लाह गरे किन बुढाको सास गइराखेको छैन भन्दा पारी गाउँबाट बुढाको चाहिँ 40,000 रुपियाँ आउनु थियो त्यो पैसा नातिले अहिलेसम्म ल्याइदिएन त्यो नल्याइदिएको हुनाले बुढाको घिडघिडो बाँकी रहेको भने त्यसो भने लौ त भनेर पैसाको एउटा पोको ल्याएर यहाँ बाँधिदिए छातीमा बाबै पारीको पैसा आइपुग्यो ल्याइदियो नातिले त्यो पारीको पैसा आइपुग्यो भनेपछि बुढाको सास थपक्कन गयो ल मलाई भन्नुहोस् त्यो बुढालाई त्यो पैसा किन चाहियो के काम हुन्छ त्यो बुढालाई त्यो पैसा त मान्छे यो प्राणी हो ढुक्क भएर उनी स्वर्गवास गए त यस्तै हुन् यिनीहरू अहिले भने नि हामीलाई जसलाई हामीले नेता भनेको छौँ मैले तिनीहरूमा नेतामा हुने एउटा पनि गुण देखाएको छैन कम्युनिस्टमा हुने एउटा पनि गुण परिवर्तन पनि हुन सकिन्छ नि छैन परिवर्तन पनि हुन सकिन्छ नि त त्यो राजनीति भनेकै त्यही हो नि राजनीति भनेकै परिवर्तनको प्रक्रिया तर परिवर्तनको सुरुवात कहाँबाट गर्ने भनौँ त प्रगति परिवर्तनको आफैबाट गर्ने यस आफूबाट गर्ने हो त परिवर्तन गर्ने हो भने त पहिला आफू परिवर्तित हुनु पर्यो नि त जस्तो अब नयाँ राष्ट्रपति आयो हामीलाई होइन हामी त गणतन्त्रमा गयौँ राजतन्त्र विकृत भनेर नै हामीले छोडेको हामी गणतन्त्रमा आएपछि राष्ट्रपतिको जीवनशैली प्रक्रिया विवाद विलासिता र राजाको त्यसमा केही फरक देख्यौँ त हामीले देखिएन अझ अब नेपाली सेनाले राज परिवारको जुत्ता काहीँ न काहीँ त बोक्थ्यो होला तर त्यति नाङ्गो रूपमा बोकेको हामी देख्दैनौँ थियौँ जति राष्ट्रपतिका छोरीहरूको नेपाली सेनाले ठ्याक्कै जुत्तै बोकेको देख्यौँ नि त हामी नेपाली सेना कसैको जुत्ता बोक्ने संयन्त्र हो तर प्रयोगमा ल्याएको हामीले देख्यौँ अब ती देन दिएर राष्ट्रपतिले के गरेको हो तिमीहरूले छोरीहरूलाई पनि तिमीहरूले सेनालाई जुत्ता बोकाउने हो अनि सेनालाई पनि यो काम तिमीहरूले आइन्दा नगर्नु यो पक्का यो मलाई थाहा छ किनभने यो छ त्यहाँभित्र म एकचोटि भैरवा गएको थिएँ धेरै म बच्चा बेला भन्नाले लेक्चरर त भइसकेको थिएँ सानै फुच्चे थिएँ अनि 24-25 त्यस्तै थिएँ म होइन अनि म चाहिँ भैरवामा मेरो एकजना अफिसर चाहिँ प्रहरीको अफिसर चाहिँ इन्सपेक्टर थियो त्यहाँ भैरवाको भन्सारमा पारीबाट मैले एउटा चिज चाहिँ ल्याएँ इन्डियाको सुनौलीबाट एउटा चिज ल्याएपछि अनि अब म उसकै गेस्ट भएर बसेको थिएँ अनि मैले चाहिँ बसमा चढेर नाइटबाट यहाँ आउनुपर्ने थियो मैले के अपेक्षा गरिरहेको थिएँ भने त्यो जुन मेरो त्यो सामान हो त्यो सामान चाहिँ उसले प्रहरीलाई लगाएर त्यो माथि चढाउन लाउँछ होला भन्ने मेरो एक्सपेक्टेसन त्यो थियो तर मैले यो लगेर त्यहाँ हालिदियो बाबु चाहिँ धन्न भनिनु छु कहिलेकाहीँ अननोइङली पनि सही डिसिजन गरिन्छ भन्ने देखिन्छ क्या धन्न त्यो बाबु त्यहाँ लगिदियो त भनेर मैले झन्न पुलिसलाई चाहिँ अराइनु छु मैले त्यो घरमा चुप लगाएर बसिरहेको थिएँ अनि त्यो सामान अनि उसले बसिरहेको थिएँ बस्दा बस्दै अनि उसले एउटा चाहिँ कुल्ली बोलाएर यो सरको सामान त्यहाँ पुर्याइदियो भने त्यो कुल्लीलाई आफ्नो जवानलाई भनेन त्यस कारण उनीहरूभित्र पनि त्यो छ यी जवान भनेका चाहिँ कर्मचारीहरू हुन् यिनीहरू कार्यकारणले आफ्नो ड्युटीमा उभिएका हुन्छन् तर कसैको नोकर होइन कसैको जुत्ता बोक्ने होइनन् यिनीहरू कसैको झोला बोक्ने पनि होइनन् यिनीहरू त प्रहरीभित्र मैले आफै देखेको क्या अब देख्दै त नेपाली सेनाले त राष्ट्रपतिको जुत्ता उचालेको देख्यौँ हामीले त खोइ त परिवर्तन अब विलासिताको कुरामा यही छ खर्चको जुन यिनीहरूले गर्ने तौर तरिका क्याबिनेटको जुन ठुलो सङ्ख्या
जस्तो राजाका पालामा चाहिँ माननीय भन्थे 112 जना निर्वाचित हुन्थे, 28 जना मनोनित हुन्थे, 140 हुन्थ्यो। क्याबिनेट त कहिलेकाहीँ उनीहरूले पनि ठुलो बनाउँथे, तर 17, 18, 20, 22 यस्तैमा चलिरहेको हुन्थ्यो। अब हामी यो सिस्टममा आयौँ। पहिलो संविधान सभामा हाम्रो सदस्य सङ्ख्या 601 भयो। बाबुराम अहिले जुन पार्टीमा त्यसपछि घटाएर यिनीहरूले 365 कि कतिमा ल्याएका थिए, बाबुराम अहिले जुन पार्टीमा छन् त्यही पार्टीको सङ्घर्षबाट त्यसको सङ्ख्यालाई फेरि बढाएर 402 कि कति गरियो दोस्रो संविधान सभामा। शेरबहादुरले त 65 सदस्यसम्म पनि क्याबिनेट बनाए, खोइ त परिवर्तन। अब मितव्ययताको त हामीले चाहिँ अभ्यासै गरेका छैनौँ। अब भनौँ न एउटै विश्वविद्यालय हामीलाई भारी छ, अहिले 12 भन्दा बढी विश्वविद्यालयहरू भइसके, खोइ त परिवर्तन। यिनीहरूलाई एउटा ज्वाइँलाई भिसी बनाउनु पर्यो भने, एउटा समितिलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन्। अनि मैले यो कुरा उठाइदियो भने पद नपाएको रोदन भन्छन्, राजदूतै नपाएको भन्छन्। त अहिले जस्तो भन्नु हाम्रो कति मुलुकमा, जस्तो हाम्रोले ब्राजिलमा, साउथ अफ्रिकामा होइन, अब अस्ट्रियामा, स्पेनमा, फिनल्यान्डमा, मैले देखाएको थिएँ युरोप सेक्टरमा चाहिँ लन्डन बेस्ड एउटा दूतावास खोल्नुपर्छ र चाहिँ ब्रान्च फैलाइदिनुपर्छ वरिपरि। जस्तो तपाईँ एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, हामी कहाँ ब्रिटिस राजदूतावास इन्डियामा हुनुभन्दा पनि पहिला ब्रिटिस राजदूतावास थियो नि त यहाँ। इन्डिया त उनीहरूकै देश त हो नि, अङ्ग्रेजकै। त्यही बेला पनि यहाँ ब्रिटिस राजदूतावास थियो। अहिले यिनीहरूले हाम्रो विदेश नीति खस्किँदै तपाईँलाई थाहा छ कि थाहा छैन, अहिले युके जानु पर्यो भने हाम्रो पासपोर्टको प्रक्रिया इन्डियाबाट हुन्छ। बिस्तारै उनीहरूले के गर्दैछन् भनेदेखि नेपाललाई चाहिँ एउटा ब्रान्च नेसनको रूपमा राख्ने र यसको सम्पूर्ण कुरा चाहिँ इन्डिया बेस गराउनेमा उनीहरू बिस्तारै गइराखेका छन्। किनभने र अमेरिका र ब्रिटेन मात्रै यस्ता मुलुक हुन् संसारमा जसका राजदूतावासको लागि उहाँबाट खर्च आउने होइन कि कमाएर यहाँबाट पैसा उहाँ पठाउँछन्। मैले नै पढेको अमेरिकन लाइब्रेरी 2 वर्ष, मलाई राम्रो थाहा छ। पछि छाडा नेपाली विद्यार्थीहरूको अराजकताले गर्दाखेरि यिनीहरू हरामी रहेछन् भन्ने बुझेर त्यो अमेरिकन लाइब्रेरीमा त्यो अङ्ग्रेजी पढाइको प्रक्रिया रोकिदिए। नेपाली नै छाडा भयो त्यहाँ। यति यिनीहरू त यति छाडा कि नेपाली विद्यार्थीमा हुने मैले एउटा संस्कार देखाएको छैन। 4 दिन अगाडि पनि मलाई एउटा गोष्ठीमा विद्यार्थीहरू हान्न आइरहेको थिए। अहिले पनि उनीहरूको संस्कार त्यही छ। पिएचडी गरेको भन्छन् उनीहरू भन्नलाई, तर संस्कार चाहिँ यस्तो छ। नेपाली विद्यार्थीमा अहिले पनि कुनै पनि बदलाव छैन। म अमेरिकन लाइब्रेरी पढ्थेँ, म पढिरहेको थिएँ। पछि एउटा कार्यक्रममा चाहिँ त्यस्तै किसिमको आवारा गरिदिए। ओ इट्स सो भनेर उनीहरूले इमिडिएटली लाइब्रेरी स्टप गरिदिए। त्यहाँ त अनि कति एउटा सेमिस्टरको 300-400 यस्तै खर्च लाग्थ्यो होला। त्यसपछि प्राइभेटमा आयो त्यहाँ, यहाँ कमल पोखरीमा, अहिले त के हो मलाई थाहा पनि छैन। त्यसपछि यहाँ कमल पोखरीमा आएको थियो, त्यही 400मा पढाउने चाहिँ अब 4000 पुग्यो। अब कसले पढ्ने त्यहाँ लबरो त? ती आवारा गर्नेहरू त धनीमानीका छोरा अथवा के होला काहीँ गएर पढिहाल्छन्। अब अलिकति दुःखो जिलो गरेर पनि मौका पाउने, पढ्न पाउने अवसर पाउने त त्यो अवसरबाट वञ्चित हुने भयो नि त। त यो जुन हामी कहाँ एउटा जुन अनुशासनहीनताको जुन एउटा परिपाटी छ, बदलावको जग त त्यो हो नि त। त्यहाँ कुनै मैले त्यहाँ कुरा उठाइरहेको थिएँ, विद्यार्थीहरूमा चाहिँ यसरी चाहिँ मार्कसिट चाहिँ केयरमेट गर्ने, नकली गर्ने, यो गर्नाले गर्दा हाम्रा विद्यार्थीहरू चाहिँ ठाउँ ठाउँ पढ्न जान्छन्। तर उनीहरू यो विधिबाट उनीहरू त्यो पढ्न, अभिभावकलाई छोराछोरी डाक्टरै हुन् भन्ने चाहना छ हाम्रो, विदेशी जाओस् भन्ने हाम्रो चाहना छ। कुनै पनि अभिभावकको, चाहे त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, कोही होस्, छोराछोरीले यही देशमा बस्नुपर्छ, उनीहरूको भाग्य यही हो, उनीहरूको भविष्य यही हो भन्ने यो परिपाटी छैन नि त हाम्रो देशमा। जसरी पनि हामीले यहाँ लिनुपर्छ एउटा डिग्रीको बेस, अनि यहाँबाट जम्प गरेर चाहिँ बाहिर जानुपर्छ। योमा किनभने कतिलाई यहाँ बस्ने वातावरण नै छैन, किनभने नातावाद कृपावादतिर केही पनि हुँदैन। जब त्यो हो भने म यहाँ आफ्नो के मेरो भाग्य छ, भविष्य छ, कति लाचार छन्, विवश छन्, कति रोजगारी छैन, केही छैन, फेरि लाचार छन्, विवश छन्, कति चाहिँ सौकको रूपमा उनीहरूको यहाँ वातावरण हुँदै पनि उनीहरू चाहिँ के यहाँ किन भन्ने हिसाबले, त्यो हिसाब किताबले त यो खालको भएर उनीहरूले डाक्टरै हुनु पऱ्यो, इन्जिनियरै हुनु पऱ्यो, फलानै हुनु पऱ्यो। त्यो क्रममा चाहिँ केयरमेट, नक्कली इत्यादि गरेर चाहिँ एमबिबिएस पढ्न जान्छन्। फलस्वरूप मेडिकल काउन्सिलले जो चाहिँ लाइसेन्स दिने चाहिँ पद्धति छ, जाँचको पद्धति छ, त्यो पद्धतिमा चाहिँ कुनै मुलुकबाट 0% मात्रै उत्तीर्ण हुन्छन्। जस्तो बेलारुस,
रसिया चाइना यस्ता मुलुकहरूबाट 10% 12% यस्तो मात्रै भइरहेको हुन्छ। अरू मुलुकहरूबाट पनि 20-30 भन्दा माथि चाहिँ उत्तीर्ण भइराखेका हुँदैनन् मात्रै के भन्दै थिए जुरुक्कै उठिहाले त्यहाँ। अब केही गरी मैले त्यहाँ चाहिँ त्यहाँ समन गरेँ, भोलिपल्ट यो बङ्गलादेशको 8 जना नक्कली सर्टिफिकेटवालाको समाचार बाहिर आइहाल्यो। नेपालमा पाइलट पनि नक्कली सर्टिफिकेट लिएर हिँड्छन् भन्ने कुरा पुष्टि भइसकेको छ। त भनेपछि परिवर्तन कहाँबाट थाल्ने त? परिवर्तन त आफूबाट थाल्ने हो। त आफू भनेपछि सबभन्दा पहिला जस्तो भनौँ न यो प्रक्रियामा आए लोकतान्त्रिक लिडरसिप आयो हाम्रो, जस्तो माओवादीहरू नै जनयुद्धको प्रक्रियाबाट आए, जस्तो प्रचण्डले नै एउटा पद्धति बसाइदिन चाहेको भए आज हामीले यति दुःख पाउनु पर्थ्यो? प्रचण्डले अरू केही भन्नै पर्दैन थियो, जनताले दुःख पायो भन्ने मैले सुने भने, घुस कमिसनका कुराहरू भए भन्ने मैले सुने भने त्यो कुरा मलाई स्वीकार्य हुँदैन। मात्रै भनिदिएको भए हामी साँच्चै नै प्रचण्डलाई 50 वर्ष बोक्थ्यौँ। बोक्ने मान्छे नै हामी हौँ नि। तर उनीहरूलाई ल त्यसपछि तपाईँ देखिरहनु भएको छ प्रचण्डको कार्यशैली, बाबुरामको कार्यशैली। बाबुराम ठुल्ठुलो कुराहरू सुनाइन अहिले। बाबुरामका जेठी सासूहरूको नियुक्ति नभएको त बैठकको निर्णय हुँदैन थियो क्याबिनेटको। बाबुराम ठुल्ठुलो कुरा गर्ने हो अहिले। अनि सुरुवात त त्यहाँ सबभन्दा पढाइ लिएको त हाम्रो प्रधानमन्त्रीमा त फेरि बाबुराम नै हो। त अब बाबुरामबाट भएन भने अब के जोगमेरबाट हुन्छ त? भ्रष्टाचारका कुरामा श्रीमतीकै नाम आयो, आयो त कुरा त। त्यसो भएको हुनाले परिवर्तन भन्ने कुरा राजनीतिको लक्ष्य हुन्छ। तर त्यो चाहिँ खालि एउटा त्यो गान्धीले भनेको छ नि, माई लाइफ माई मेसेज। गान्धी त आश्रममा बस्थे, कुनै पदमा गएनन्। ठुलो मान्छेहरू पदमा जान आकाङ्क्षी पनि हुँदैन, जस्तो माओ कुनै पदमा गएनन्, देङ नै पदमा गएनन्, नेल्सन मण्डेला कुनै म राष्ट्रपति नै हुन्न भन्नेमा जिद्दी थियो उनको। पछि एक टर्म विश्वले रिक्वेस्ट गर्यो, ल भनेर उनी भइदिए। बडकपन त त्यहाँ पो देखिन्छ। यिनीहरू ल हेर्नु त अहिले जुन नेकपाभित्रको विभाजन छ, यो विचार सिद्धान्त देश जनतासँग सम्बन्धित हो। यो एकलौटी लुट्ने भोग्ने कुराको कम्पिटिसनले गर्दा यिनीहरूलाई नाङ्गो बनायो नि त आज आएर। त यसबाट के देखिन्छ भने उनीहरूले राजनीतिलाई व्यवसाय बनाएका छन्। राजनीति व्यवसाय होइन नि त, राजनीति आफै समाज बदल्ने प्रक्रिया हो नि। त उनीहरूले राजनीतिलाई जस्तो भनौँ न समाज बदल्ने भने समाज कसरी बदलिन्छ भन्दाखेरि समाज बदलिने प्रक्रिया 2-3टा छन्। एउटा शिक्षा छ, जागरण छ, चेतना छ, औद्योगिकरण छ, सहरीकरण छ। त्यो बाटोबाट समाज बदलिन्छ नि त। अब यी 4 चिज कसरी प्राप्त हुन्छन् त भन्दा मुलुक चाहिँ औद्योगिकरणमा जानु पर्यो, आम नागरिक त्यहाँ कमाउने अवसर पाउनु पर्यो, लगानी मैत्री वातावरण हुनु पर्यो, उत्पादन र उत्पादकत्व बढ्नु पर्यो, कृषि उपजले चाहिँ मार्केट पाउनु पर्यो, बाहिरी आयातलाई प्रवर्धन गर्नु पर्यो। त्यसपछि नै समाजमा समृद्धि चाउने हो। ल तपाईँ जति वर्ष पुग्नुभयो, ल आफ्नो लाइफ हिस्ट्री भन्नुहोस्, तपाईँलाई त्यो समृद्धिले अहिलेसम्म दिएको राबताब के हो ल मलाई भनिदिनु। ल के तपाईँले पाउनु भएको छ ल मलाई भनिदिनु। केही छैन। अनि केही जस्तो मलाई तपाईँले के पाउनु भएको छ भनेर भन्यो भने केही मैले एउटा युनिभर्सिटीको जागिर खाएको छु, पेट पाल्ने कुरा त्यति मात्रै हो। तर ममा समृद्धि छैन। म छोराछोरीलाई क्वालिटी एजुकेसन दिन सक्दिनँ, किनभने मेडिकल पढ्न जानु पऱ्यो भने 80 लाख खर्च चाहिन्छ। मैले जीवनभरमा 7 लाख कमाएछु। अनि कसरी मैले 80 लाख खर्च गरेर छोरालाई डाक्टर बनाउने त? त्यो मसँग सम्भव थिएन। त्यसपछि छोरो इन्जिनियर हुन चाहन्थ्यो होला, त्यतिकै खर्च होला। अनि कसरी मैले त्यो काम गर्न सक्छु त? त्यसकारण मलाई नै समृद्ध बनाउनु पर्यो। यो त मेरो कुरा भयो, जो आफै एउटा मिडल क्लास इस्टाब्लिस फ्यामिलीबाट इस्टाब्लिस पोजिसनमा छु। यो चाहिँ मेरो कुरा भयो। तर मसँगको जन्मेको गाउँको साथी ऊ म भए ठाउँमा कहिले आइपुग्छ होला त? किनभने यही अवधिमा उद्योगहरू बन्द भए, यही अवधिमा बाँसबारी बन्द भयो, गोर्खाली रबर उद्योग बन्द भयो, ट्रली बस बन्द भयो, साझा यातायात बन्द भयो। आँखा अगाडि छन्। विकास र रोजगार त त्यहीँबाट सिद्धियो नि। समृद्धिका बाटा ढोका बन्द गर्ने अनि त चाहिँ धनी हो भनेर त्यस्तो मिल्छ कहिले? अनि जति पनि हाम्रा चाहिँ प्रोजेक्टहरू हुन्, यो किसिमको यो अशान्तिले गर्दा, विभिन्न किसिमका द्वन्द्वहरूले गर्दा, हिंसाहरूले गर्दाखेरि ती सबै पनि निजी स्तरमा, जस्तो मलाई राम्रो थाहा छ, म अन्त पनि भन्छु नि, जस्तो म पढ्दाखेरि चाहिँ कीर्तिपुर एरियाका हरेक घरमा चाहिँ घरेलु बुन्ने तानहरू हुन्थे। दिदीबहिनीहरू टक्क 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 तान बुनिरहेको हुन्थे। मलाई अहिले पनि सम्झना छ, मैले एउटा सर्ट लगाएको थिएँ यस्तो, त्यहाँ उत्पादन भएको सर्ट,
घरेलुको हामीलाई सौक हुन्थ्यो घरेलुको लुगा लगाउने भनेर हामी घरेलु साना बिक्रीको नि के भन्ने यहाँ बसन्तपुरमा त्यहाँ त्रिपुरमा ती हुन्थे हामी त्यहाँ हरेक दिन जस्तो पुग्थ्यौँ यस्ता टोपीहरू म चाहिँ अब उहाँ ताप्लेजुङबाट झर्दाखेरि धनकुटामा त्यो बसन्तपुरमा फलानुमा एउटा टोपी 1500 रुपियाँमा यस्ता टोपीहरू पाइन्थ्यो त्यति बेला हरेकले चाहिँ तानहरू बुन्ने खाडीको कपडा बुन्ने अनि त्यो अनुसार राज्यको नीति हुन्थ्यो जस्तो दौरा सुरुवालको सिस्टम गरिदिएको थियो युनिभर्सिटीमा चाहिँ ड्रेस थियो अब पद्मकन्यामा त 5000 चाहिँ छात्राहरू चाहिँ पढ्थे त्यहाँ चाहिँ साडी चोलो अनिवार्य थियो अब कीर्तिपुरको उत्पादनको मार्केट चाहिँ त्यहाँ दौरा सुरुवालबाट सारा दौरा सुरुवाल लगाएका मान्छेहरू सडक दिए अब त्यसपछि यिनीहरूले के गरिदिए ठ्याक्क दौरा सुरुवाल लगाउने दरबारी हो प्रतिगामी हो भन्दै छिछि दूर गरिदिए मान्छे दौरा सुरुवाल टोपी लाउनै छोड्यो अब आधुनिकता चाहियो उनीहरूलाई पद्मकन्याका छात्राहरू साडी चोलो लाउनै छोडे अब त्यसको रिलेसन कहाँ थियो ल हेर्नु त व्यापार थियो ढाका टोपीको रिलेसन कहाँ थियो घरेलु साडीको कहाँ थियो पद्मकन्याका छोरीहरूले त्यो किन लगाएका थिए अब ल हेर्नु त बदलावको नाम त्यस्तो परिवर्तन आयो त्यहाँ अब म फेसनको सारा कुरातिर म जान्न किन उनीहरूले फेरि त्यो फेरि तुरुन्त आगो फुक्लान् हामीलाई यसो भन्यो उसो भनौँ भन्लान् यहाँ त बोल्यो कि पोल्यो छ फेरि यहाँ त मान्छेले मन नपरेको त बोल्नै हुन्न फेरि यहाँ त ध्यान दिएर सभामै हतियार उठाउँछन् यस्तो छाडा के नेपालीहरू यति छाडा र अराजक भएर हेरेर गयो कि कल्पना नगरौँ अहिले अब अहिले मार्क्सको सिस्टम आइरहेछ अनुशासन भन्ने नै छैन पटक अब अहिले मार्क्सको सिस्टम आइरहेछ यो मार्क्स ए बाबा यति त ठाउँमा राखिदिनुपर्छ नि कोही मान्ने तयार छैन हिजो म एउटा गाडीवाला कहाँ चढिरहेको थिएँ गाडी चढिरहेको 30 लाखको गाडी छ उसका मार्क्स डबल परेछ नदेखिने गरी त्यो मार्क्स निकालेर सडकमा फालिदियो छक्क परेँ म गाडी 30 लाखको चलिरहेछ 10 रुपियाँको मार्क्स 10 रुपियाँको आफूले लगेको थोत्रे मार्क्स बाटामा फुत्रुको यसो गरेर फुत्रुको फाल्थ्यो अब ए बाबा अब गाडी छ 30 लाखको गाडी पनि चढ्छ गाडी चलाउनु जान्दछ अङ्ग्रेज पनि बोल्छ तर संस्कार यस्तो छ भनेपछि परिवर्तन कहाँ थाल्ने त हजुरले त गुण र दोषका आधारमा सबै नेताहरूको बारेमा भन्नुहुन्छ अहिले आएर केपी ओलीको परिवर्तन अथवा यति बेला उहाँले गरेको काम धरहराका उद्घाटनका कुरा रानी पोखरी कम्प्लिट पुनर्निर्माणका कुरा गर्दाखेरि माधव नेपालीहरूले विरोध गर्छन् यस्तो पनि गर्ने इन्जिनियरले बनाएको उसले बनाएको भन्छन् अब धरहराले भन्न थालिहाल्छन् गुण र दोषका आधारमा केपी ओलीलाई के भन्न सकिन्छ त अहिले होइन केपी ओलीको चाहिँ मुडाग्रह देखिन्छ क्या आत्मकेन्द्रित देखिन्छ र साथीहरूलाई पनि मिलाएर लानुपर्छ साथीहरूको पनि उत्तिकै योगदान छ साथीहरू पनि उत्तिकै प्रतिष्ठापूर्ण नेताहरू हुन् उनीहरू बिना म छैन म नै आदि हुँ र म नै अन्त्य हुँ म भए अरू कोही पनि चाहिँदैन भन्ने खालको जुन अहङ्कारी सोच केपी ओलीमा देखिन्छ नि त्रुटिपूर्ण छ यही कुरामा एमसिसी बरु चाहिन्छ बरु माओवादी नभए पनि देश चल्छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो नि अब त्यो चाहिँ फेरि विरोधाभासपूर्ण कुरा छ किनभने यो एमसिसी भनेको ल्याएकै माओवादीले हो बाबुराम प्रधानमन्त्री हुँदा यो ल्याएको थियो र बाबुरामले आजसम्म एमसिसीको विरुद्ध के समर्थनै गरेको छ यो अगाडि बढाउनु पर्छ नै भनेको छ पहिलोचोटि सुरुमा उनले त्यो नै भनेको छ किन उनकै पालामा यो आएको हो अब प्रचण्डले पनि पहिल्यै पारित गर्नुपर्ने ढिलो भएको हुनाले विवादास्पद भनेको रहेछ एक ठाउँमा अब नेपालका नेता त जागिरे भएको हुनाले अघि मैले भने नि जागिरे हाई काट्छ आकाशतिर हेर्छ कमिसन आयो भने तुरुन्त हुनै नहुने कुरा पनि जस्तो त बालवाटार कसरी जान्थ्यो ल भन्नु त लीलामणिलाई थाहा थिएन र यो बालवाटार प्रधानमन्त्री निवास हो यसो गर्नु हुँदैन बालवाटार थाहा थिएन लीलामणिलाई कत्रो क्रेज छ लीलामणि पौडेलको तर उनी नै मुख्य सचिव हुँदा त्यो गएको छ नि त ती कर्मचारीहरू जम्मै थाहा छैन तिनीहरूलाई किन गयो त त्यो भनेपछि सेटिङले गर्दा अघि मैले भने मेरो जुन काममा म गएको भनेको थिएँ नि मैले सेटिङले टक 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 यसो इसारामा उनी देश बेचिसक्या हुन्छ उनीहरूले इसारा बालवाटार बेचिदिए किनभने एउटा जुन संयन्त्रले सेटिङ मिलाएको थियो त्यो सेटिङ अन्तर्गत कर्मचारीहरू लाचार थिए त्यहाँ त्यो लाचारी चाहिँ लीलामणिसम्म पनि लागु थियो किन उनलाई पनि थपकन बालवाटार के गर्नु पर्थ्यो सुगम गरेर नाम कमाएर चाइनाको राजदूत भएर जानुपर्ने थियो कसरी यो देश उठाउँ के यो त थिएन नि त बिचारा मैले नेपालको कर्मचारी अयोग्य भन्ने एकजना पनि देखाएको छैन म लोकसेवा पनि पढाउँछु उनीहरू दे आर भेरी ब्राइट पिपुल अल्सो तर उनीहरूको त्यो ब्राइटनेस कहिले पनि देश र जनताको पक्षमा
भएन मैले भन्ने गरेको छु क्या म जम्मै दिन्छु मुख्य सचिव पनि अधिकांश चिन्छु विमल कोइरालाको स्पिच आयो भने मलाई सुनिरहँ जस्तो लाग्छ सो ब्रिलियन्ट हिज लीलामणि पौडेलको कुरा पनि त्यही हो हिज ए ब्रिलियन्ट पर्सन तर उनीहरू ब्रिलियन्ट भएर नेपालले के पायो त त्यसो भने हाम्रा प्रचण्ड भयङ्करका जनयुद्धका लडाकु कमान्डर हुन् त्यसो भने के पायो आफ्नै पार्टी कार्यकर्ताले के पाएला मलाई भन्नु त भन्न त उनी मैले यो के हो यो उपराष्ट्रपति नन्दकिशोरलाई उपराष्ट्रपति बनाए अर्को कमान्डरलाई मन्त्री बादललाई गृहमन्त्री बनाए मलाई यस्तो पनि गरिदिए भन्छन् त त्यसो भने जसले नन्दकिशोरलाई त्यहाँ पुर्यायो त्यसले चाहिँ के पायो त ऊ त मलेसियामा पसिना बगाइरहेछ अहिले त भन्छन् उनीहरूले जस्तो प्रचण्डै भनौँ न कुनै कमजोर नेता त होइनन् नि तर उनी चाहिँ बलवान छन् बाबुराम नै भनौँ न यी एकदम अर्को पढे लेखेको भन्छन् होइन त्यसरी के पायो त मान्छेले बाबुरामबाट जस्तो मलाई नै पनि भनौँ त्यसो भने तैँबाट के पाए पनि भन्ला अब यो जनताले मूल्याङ्कन गरोस् होइन मैले युनिभर्सिटीमा पढाएँ म चाहिँ यो प्रकारले विचार दिएर हिँडिरहेको हुन्छु पढाएभरि मैले कसरी पढाएँ म काम चोर थिएँ कि मैले कति अनुसन्धान गरेँ मलाई हिजो मेरो छोराले फोन गरेर भनिरहेको थियो बुवा अब यो राजनीतिक विश्लेषक मात्रै कुरा गर्नु भएन हजुरले जे जति 25वटा किताब लेख्नु भएको छ 2000 लेख लेख्नु भएको छ 30वटाभन्दा बढी प्रेजेन्टेसन ग्लोबल्ली गर्नु भएको छ त्यसको पनि मार्केट हुनु पर्यो मान्छेलाई के लाग्यो भने सुरेन्द्र केसी बोल्ने मात्रै हो कि भन्ने लाग्यो क्रेडिबिलिटीलाई चाहिँ अगाडि ल्याउने चलन भएन नेपालमा हाउ क्रेडिबल समबडी इज भन्ने कुरा पनि देखिनु पर्यो तपाईँ जे पनि कुरा गरिरहनु भएको छ त्यसको आधार त त्यो 25वटा किताब हो त्यो 2000वटा आर्टिकल हो त्यो 30वटा प्रेजेन्टेसन जुन तपाईँले विश्वभरिमा गर्नुभएको छ त्यसपछि तपाईँ उभिनु भएको यो कुरा चाहिँ बाहिर आएर खालि राजनीतिक विश्लेषक भन्ने मात्रै भनेपछि सामान्य मेरो छोरो त अब सानै गरी खाने केटो त उनीहरूले सम्म चिज बुझ्न थाले क्या वास्तविकता के हो कसरी हो भन्ने कुरा उनीहरूले सम्म यो कुरा चाहिँ फिल गरिसके कि हामी चाहिँ प्रक्रियामा कहीँ न कहीँ चुकिराखेका छौँ त अब यिनीहरू यत्र हामीसँग नेता भए अब कस्तो पीडादायक कुरा छ होला अन्त राजाले चाहिँ त्यत्रो बालबटर खटाइदियो सबै त्यहाँको क्षतिपूर्ति सारा मिलाएर त्यो चाहिँ सरकारी जग्गा भइसकेको छ त्यति नै प्रक्रिया उल्टाएर उनीहरूले त्यसको आदि आफ्नो बनाए त यसबाट के बुझिन्छ भने हाम्रो जो कार्य प्रक्रिया हाम्रा जो अगुवाहरू छन् हाम्रो जो ब्युरोक्रेसी छ हाम्रो जो लिडरसिप छ त्यो चाहिँ यो सबै चिजलाई आफ्नो लागि दुरुपयोग गरिराखेको छ मेलमजी के भनौँ न यो त 13 अरबको प्रोजेक्ट त हो नि लम्बिँदै यसमा अहिले 31 अरब चाहिँ खर्च भयो 13 लाई 31 मा 31 मा गयो त उनीहरू अहिले मेलम्ची आएकोमा गौरव गर्छन् अनि यो अपव्ययमा चाहिँ उनीहरू आत्मआलोचक हुनु पर्दैन प्रधानमन्त्री आफै गौरव गरिनुहुन्छ नि मेलम्ची घरहरा त्यसकारण अब धरारा जस्तो अघि धराराको बारेमा हामीले मीमांसा गऱ्यौँ जस्तो एउटा के हुँदो रहेछ सिस्टम भनेदेखि रेक्टोफिकेसन थ्योरी भन्ने हुँदो रहेछ यो यस प्रकारले क्षति भएका चिजहरूलाई रेक्टोफिकेसन थ्योरी अन्तर्गत चाहिँ जस्तो प्रकारले ड्यामेज भइराखेको छ त्यस्तै प्रकारले रेक्टिफाई गरेर अनेक किसिमको प्रविधि लगाएर जुन रूपमा छ त्यही रूपमा छोडिदिने र हाम्रो यो धरावार चाहिँ यो तरिकाले यस्तो भयो भनेर चाहिँ त्यहाँ चाहिँ बाहिर चाहिँ मोनुमेन्ट लेखेर राखिदिने त्यो पनि चलन हुँदो रहेछ दुनियाँमा त्यो गरिदिएको मात्रै धरारामा मान्नु धरारालाई त्यस्तो गरिदिएको भए हाम्रो त्यसमा पनि 4 अरब रुपियाँ त अहिले गएको छ नि त बाबुरामको भनाइ उनले त्यसरी त भनेका छैनन् तर त्यो 4 अरब चाहिँ अहिले कोभिडमा खर्च गरेर मानिनु हामीसँग भेन्टिलेटर छैन भन्ने छ भोलि हामीसँग ग्यासको अभाव होला पर्सि हामीसँग कोभिड अस्पतालहरूको अभाव होला त्यहाँ खर्च गरिदिनु सामूहिक हुन्थ्यो उनले भन्न त त्यसरी किन भन्न सक्थे बिचरा उनले खालि के भने खालि उनलाई रिस मात्रै विरोध मात्रै खालि केपी ओली उनीहरूले बैलगाडीले चाहिँ यस्तो हामीलाई माथि गरेर चाहिँ व्यङ्ग गरिराखेका छन् भन्ने होइन ईर्ष्या भाव मात्रै छ उनलाई के लाग्छ भने यो जम्मै हामीले नै ल्याएको र यसको रामकुमारी त त्यही भन्छन् हामीले ल्याएको हो यो भनेपछि हामीले ल्याएको हामी मात्रै हालिमली गर्नुपर्छ भन्ने मात्रै उनीहरूले बुझेका छन् होइन नेल्सन मण्डेला जस्तो मेरो काम चाहिँ रङ्गभेद अन्त्य गर्नु थियो साउथ अफ्रिकामा मैले रङ्गभेद अन्त्यको वातावरण बनाएँ अब मलाई केही चाहिएन नेल्सन मण्डेलाको त यो कमिटमेन्ट थियो यिनीहरूको त जसरी पनि यो सिस्टम पल्टाउने त्यहाँ आफू भएर आफ्ना छोरी बुहारी स्वास्नीलाई
मालामाल गराउने धर्ना त 4 अरब खर्चका कुरामा त्यो लिफ्टदेखि लिएर सारा छ अरे यति धेरै खर्चमा भ्रष्टाचारका कुरा त्यति धेरै गरिदिनु पर्छ र भन्ने कुरा पनि आएको छ नि होइन अब त्यो त मैले भनिहालेँ नि हाम्रो संरचना नै भ्रष्ट छ मैले भने एउटा कुनै पनि फाइल चाहिँ स्वचालित मुभ हुँदैन नेपालमा कुनै तपाईँ कहीँ नागरिकता लिन जानुहोस् कहीँ तपाईँ कुनै एउटा नागरिकताको डुप्लिकेट बनाउन जानुहोस् कुनै एउटा प्रेस पास लिन जानुहोस् मलाई लाग्छ नखुवाइकन केही पनि हुँदैन होला अहिले हिजो चाहिँ राजाको पालामा के हुन्थ्यो भने एक खालको त्रास हुन्थ्यो प्रशासनको किनभने सेनाको आँखा हुन्थ्यो प्रहरीको आँखा हुन्थ्यो नेगुबीको आँखा हुन्थ्यो आरआइबी भन्ने हुन्थ्यो राजाको छुट्टै ती सबै संयन्त्रले अख्तियारको हुन्थ्यो त्यो सबै संयन्त्रले यसरी चाहिँ निहालिरहेका हुन्थे र मान्छे काहीँ न काहीँ माके साङ्लामा परिहाल्थ्यो हुँदै पनि फेरि राजैहरू पनि दुध लिएर आएका थिएनन् उनीहरू पनि ब्रिफकेस बोकेर अच्युत कृष्ण खरेलको किताब पढ्नु प्रहरीलाई नै उनले त्यस रूपमा प्रयोग गरेका थिए त्यही कारण हो प्रहरीका अधिकांश आइजीहरू अहिले पनि जेलमा होला त देखिरहेछौँ नि त हामी यो त एक दिन भएको कुरा होइन नि त यो राष्ट्रघात राणाकै पालादेखि हुँदै आएको हो नि त नेपालीहरूलाई जागरुक बनाउने सचेत बनाउने आत्मनिर्भर बनाउने स्वाभिमानी बनाउने कुरामा त शासकहरू कहिले पनि प्रतिबद्ध थिएन नि त उनीहरूले त राष्ट्रियताको नाममा जस्तो अहिले मधेसको नाममा जनयुद्धको नाममा राजनीतिक दलहरूले जुन गभर्नर गरे राजाहरूका पालामा पनि मोरहरूले त्यही कुरा भयो असमान सन्धि सम्झौताहरू त्यहाँ पनि थिए जनताहरू बेरोजगार अप्ठ्यारोमा त्यहाँ पनि थिए त्यसपछि नै आज हामी अपायज भएका छौँ एकै दिनको कुरा होइन नि रोम वाज नट बिल्ट ए डे भन्छ कि एकै दिनमा कहाँ रोम बनेको र संसारको कलाकृति र कला कौशलका दृष्टिकोणले संसारको अग्रणी ठाउँ भन्ने छ रोम तर त्यो एक दिनमा बनायो होइन नि जस्तो धराहरा पनि एक दिनमा बनायो रानी पोखरी यिनीहरूले पुनर्निर्माण गरे त्यो एक दिनमा त बनाएको थिएन तर अब नेता हाम्रा कस्ता भने यो केपी ओलीले बनाएको हो र रानी पोखरी धराहरा यो त मजदुरले बनाएको भन्छन् यस्ता नेता छन् हाम्रो देशमा अब यहाँबाट त के हामी आशा गर्न सक्छौँ र कुनै पनि त्यसो भने कुनै पनि जनयुद्ध पनि प्रचण्डले लड्या हो र त्यसो भने त नेकपा माले पनि के झलनाथले बनाएको हो र त्यसो भने शहीद त अर्कै भएको छ रामनाथ दाहालहरू भएका छन् नि त कहाँ छ त रामनाथ दाहालको परिवार अहिले कहाँ छन् त अरूहरू तर प्रचण्ड पथकै नाममा हिँड्यो जनता बुझ्नेहरूलाई जनताहरूलाई त्यस कारणले यो त एउटा प्रक्रिया हो नि होइन जस्तो हामी यहाँ बोलिरहेछौँ होइन हामी यहाँ 3 पार्टी इन्भल्भ छौँ क्यामेराम्यान छ होइन भाइ छ म छु इजगल टु यो प्रोग्राम छ यो प्रोग्राम मेरो मात्रै हो मैले भने भाइले यो मेरो मात्रै भने त क्यामेराम्यान त चाहिँ सबसाइडमा पऱ्यो नि त यो 3 जनाको होलिस्टिक यसलाई जोइन्ट इफर्टलाई आजभोलि चाहिँ जसले समूहमा काम गर्न सक्छ अघि हामीले केपी ओलीको कुरा गऱ्यौँ नि केपी ओलीको त्रुटि नै त्यही के भयो भने उनले चाहिँ समष्टिमा पार्टीलाई रिसिभ गर्न सकेनन् समष्टिमा कन्ट्रीलाई रिसिभ गर्न सकेनन् उनले एउटा स्वार्थीहरूको एउटा झुन्डलाई मात्रै लिएर तिनीहरूलाई मात्रै मालामाल बनाउने कुरामा चाहिँ मुडाग्रही भएर अगाडि जानले आजको स्थिति आयो यो त पक्का कुरा हो नि त तर केपी ओली चाहिँ रिजल्ट हुन् केपी ओलीलाई त्यस्तो बनाउने चाहिँ यिनीहरू हुन् मैले भनेको छु किनभने उनीहरूले त्यहाँ देशलाई जनतालाई भनेका छन् मेरी छोरीलाई बुहारीलाई स्वाइनलाई भनेका छन् फेरि उनीहरूले यो गर्नु पर्यो ऊ गर्नु पर्यो यस्तो गर्नु पर्यो राजदूत बनाउनु पर्यो फलानु गर्नु पर्यो भिसी बनाउनु पर्यो यस्तो कुरा भनिरहेका छन् त त्यसपछि आजको स्थिति आएको अन्तिम डाक्टर साहब केपी ओली र माधव नेपाल अस्ति भेट भएको कुरा पनि सनसनीपूर्ण नै भयो नेपालमा मिल्न सक्ने सम्भावना अनि अब भीमरालहरू पनि उठिराखेका हुन्छन् विरोधमा एमसिसीको नाममा लिएर माधव नेपाल केपी ओली अनि त्यसपछिको प्रचण्डको कुरा छुट्टै छ समष्टिमा यिनीहरूको सम्बन्ध र अब अगाडि कसरी बढ्छ जनतालाई सुधार गर्ने यो अब मैत्रीपूर्ण हुने सम्भावना एकदमै कम छ माधव नेपाल र ओली मिल्दैन मिल्ने सम्भावना हुन त यिनीहरू घिउ बेच र तरवार बेच भएको हुनाले अब बेइमानहरूले कति बेर घाँटी जोड्छन् कति बेर घाँटी तोड्छन् त्यो भन्न सकिँदैन किनभने प्रचण्ड र केपीकै एकता होला भनेर कसले अनुमान गरेको थियो होइन म मात्रै थिएँ हुनै सक्दैन है भनेर भन्ने त्यति बेला मलाई कुटुम्बा जस्तो गर्थे अब अहिले उनीहरू कति टाढा पुगिरहेछन् तपाईँ देखिरहनु भएको छ त्यस किनभने स्वार्थले यिनीहरूलाई नजिक ल्यायो स्वार्थ मिलेन फेरि यिनीहरू टाढिए अब यहाँ आउँदाखेरि पनि यो विचार सिद्धान्त देश जनतासँग जोडिएको विषय नभएको हुनाले मिल्दैन होला त भन्न सक्दैन तर मिल्ने आधारहरू एकदमै खुम्चिएर गएका छन् अहिले किनभने यिनीहरू चाहिँ भौतिक रूपमा मिले भने पनि मानसिक रूपमा मिल्ने कुनै अवस्था छैन यति तिक्ततापूर्ण यिनीहरूले एकअर्कालाई दोषित आरोपित गर्ने गरेका छन् गाली गलौजले मात्रै त के होला र नेताहरूको त बाहिरी भाषण र भित्री कुरा छुट्टै छ भन्ने कुरा पनि छ यिनीहरूको भित्री कुरा छुट्टै छ कि त त्यो चाहिँ त भन्न सकियो खुल्लमखुल्ला स्वार्थकै कुरा हो अब अहिले आएर केपीले यसमा अलिकति जग के पाए भने उनीहरूले खुल्लमखुल्ला माओवादीको दलाली गरिदिए त्योलाई चाहिँ विषय बनाए केपी ओलीले र उनीहरूको चाहिँ मन अहिले पनि उतैतिर मिलिरहेछ
तनको कुरा मात्रै यता आइराखेको छ। यसलाई नै मुख्य विषय बनाएर केपी ओलीले अहिलेको पोजिसन बनाइरहेका छन् र पार्टीको दृष्टिकोणले कम्युनिस्ट पार्टीको दृष्टिकोणले अझ भन्ने हो भने त त्योभन्दा अर्को गर्ने ठाउँै छैन यहाँ। त्यो त अनुशासनबाट चल्छ। जनवादी केन्द्रीयता भन्ने हुन्छ अझ कम्युनिस्ट पार्टीको त उनीहरूले त खुल्ला गुटबन्दी गरेका छन्। त यहीलाई विषयवस्तु बनाएर केपी ओली यो ठाउँमा आइराखेका छन्। तर मेरो आह्वान चाहिँ के हो भनेदेखि योबाट चाहिँ कसैलाई पनि फाइदा हुँदैन, यो आत्मघाती कुरा हुन्छ। माधव नेपालको स्वार्थ र नमिल्दाको बेफाइदा के छ नि उहाँलाई? दुईटै समाप्त हुन्छन् नि त भोलि गएर। कसैलाई पनि यसले पे गर्दैन। भोलि त चुनावमा जानु पर्यो। अब जाने बित्तिकै के जस्तो वामदेव डिभाइडेड भयो, के फाइदा भयो त? कहिल्यै फाइदा भएन। केही फाइदा भयो त? कसैलाई पनि अझ एमालेवाला के भन्छन् भने वामदेवकै कारणले त्यति बेला 69 सिट ल्याएको थियो एमाले, त्यति बेरै हामी चाहिँ बहुमतको सरकार बनाउँथ्यौँ र कहिले पनि यस्तो नियति एमाले बेहोर्नु पर्ने थिएन र यो वामदेवले गर्दा भन्ने आरोपमै आखिरी वामले एउटा चाहिँ एमाले भित्रको एउटा चाहिँ एउटा उल्लेखनीय नेता हो नि त। कहिल्यै वामदेवले टाउको उठाउनु पाएन। कारण यही हो नि त, किनभने यो वामदेव भनेको पार्टी फोडुवा हो भन्ने जस्तो अब बादलको त्यही कुरा हुन्छ। किनभने यिनीहरू पार्टी भणुवा हुन् भन्ने हुन्छ नि त यिनीहरूको। अब टोप बहादुर के बहादुर छ नि, सबै बहादुरको अब त्यही नियति। जनताले त देखिरहेको हुन्छ नि त। आखिरी त प्रचण्डले उनकै कमान्डमा गरेको यो जनयुद्ध लगायतको विषयवस्तु हो। अब कसो गरेर बाबुराम चाहिँ निकै टाढा रहेछन्, काङ्ग्रेसकै बुई चढेर भए पनि त्यहाँसम्म पुगे। तर मलाई लाग्छ अब उनको पनि भविष्य रहँदैन। फटाइ हो नि त्यो त। राजनीतिमा त यो हदको फटाइ त उपयुक्त हुँदैन नि त। जनताले त परबाट हेरिरहेको हुन्छ जनताले। त अब जनताले जब निर्णय गर्नुपर्ने बेला आउँछ त्यो बेला यी सबैलाई छुट्याइ गनिकन चाहिँ दण्डित गरिदिन्छ भोलि। त त्यो भएको हुनाले अब अहिले पनि यिनीहरू चाहिँ त्यति बेर एमालेको नेतृत्वको के नीति थियो भनेदेखि बरु एमाले हारोस् तर वामदेव 0 हुनुपर्छ भन्ने आह्वानै उनीहरूको त्यही थियो। नभन्दै वामदेव 0 भए। अब अहिले राष्ट्रिय सभाको निर्वाचन हुने कुरा छ। उनीहरूले सम्पूर्ण कुरा गरेर बादललाई हराउने स्ट्राटेजी बनाउँछन् र बादल हराइन्छन्। पक्का त्यही कुरा हुन्छ। त्यसपछि उनीहरू निर्वाचनमा जान्छन्। निर्वाचनमा गएपछि एकले अर्काको नीति के हुन्छ? अर्काको नीति के हुन्छ भने एक अर्कालाई सिद्ध्याउने। बरु हाम्रो हारोस् तर केपी ओलीको विजयी बन्नु हुँदैन। अब केपी ओलीले के नीति लिन्छन्? बरु हामी हारौँ, माधव नेपालको चाहिँ विजयी बन्नु हुँदैन। फुत्त काङ्ग्रेस अगाडि जान्छ। त्यसकारण अबको चुनाव भनेको काङ्ग्रेसको पक्षमा जान्छ र 2/3 हुन्छ। देखी कुरा छ। वास्तविकतामै हुने भयो त। यसले कसलाई फाइदा गर्यो त? यसले माधव नेपाललाई फाइदा गर्यो, वामदेवलाई फाइदा गर्यो, प्रचण्डलाई गर्यो, कसलाई फाइदा गर्यो? ओलीलाई पनि गरेन। झन् कसलाई गर्दैन नि। ओली त सत्तामा हुन्छन् त्यसै पनि घाटा हुन्छ। जस्तो शेरबहादुर सत्तामा हुँदै हार्यो होइन त। सुशील कोइराला सत्तामा हुँदा सत्तामा जितिन्छ भन्ने यिनीहरूको भ्रम छ। यो पुरानो कुरा। अहिले सत्तामा त झन् हारिन्छ। गिरिजी सत्ताबाट हारेका होइनन्। किन जनता हेरिरहेको फटाइ गरेको गिरिजाले भन्ने हेरिरहेको थियो, जनताले ठोकिदिए। अब अहिले पनि यिनीहरूले यो वामपन्थी भन्ने फटाएर छ। शेरबहादुरले पहिल्यै भनेको थियो यिनीहरूको पाला रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन। पहिल्यै भनेको थियो नि, सबै कुरा मिलेर आयो। अब त्यो बेला मैले भनेको थिएँ कि केपी ओलीको पोजिसन ठिक छ, नाकाबन्दी विरुद्धमा जे लडेका छन् उनी त्यो ठिक छ। अब म भन्छु यिनीहरूलाई अनिवार्य दण्डित गर्नुपर्छ। मै भन्छु ओलीलाई पनि गर्नुपर्छ, कसैलाई पनि दण्डित गर्नु। किनभने 2/3 मास्ने यिनीहरू त हत्यारा हुन् नि, राजनीतिक हत्यारा। अब हत्यारालाई जेलमा पठाएर हुन्छ? अब राजनीतिक रूपमा भन्दाखेरि जनताको जनमतलाई दुरुपयोग गर्नेलाई दण्डित नगरिकन हुन्छ? जनताको मत मार्नेलाई दण्ड गर्नुपर्छ कि पर्दैन? भनेको यहाँ त जेल पठाउने कुरा त भएन। यहाँ त के गर्ने त भन्दा हराइदिने हो एकपल्ट। फेरि पत्तासाप एकपल्टलाई त्यही गरिदिनुपर्छ। दण्डित गर्नु पर्यो नि। मैले गल्ती गरेँ भने म दण्डित हुन्न? कसैले पनि गल्ती गरेर दण्डित हुनु पर्दैन? त उनीहरूले त गल्ती गरेका छन् नि। यो महाअपराध हो। यिनीहरू दण्डित हुनुपर्छ भन्ने मेरो कुरा छ। अब फेरि मलाई काङ्ग्रेसको दलाल भन्छन् बातेहरूले। यो काङ्ग्रेस एमाले भन्ने कुरा मूल्य निर्माणको कुरा हो। यो गुण र दोष भनेकै यही हो। अन्तिम अबको सिचुएसन प्रधानमन्त्रीले के ओलीले राजीनामा दिनुपर्छ त अथवा के गर्छ? प्रधानमन्त्री भनेको चाहिँ मूल नेता हो नि त राज्यको। उनले चाहिँ राजनीतिक व्यवस्थापन गर्नुपर्छ, साथीभाइलाई मिलाउनुपर्छ, सल्लाह मसौला सबै राजनीतिक शक्तिहरूसँग गर्नुपर्छ। सबैले भन्छन् तपाईँ हट्नुपर्छ भने हट्नु पनि पर्छ। जस्तो कृष्णप्रसाद भट्टराईकै नाममा निर्वाचन भएको होइन 56 सालमा जित्यो काङ्ग्रेसले, प्रधानमन्त्री भयो। 9 महिनामा गिरिजा चाहिँ दुत्कार्न थाले। अब यिनीहरूकै जस्तो बुद्धि भए त यिनकै जस्तो कृष्णप्रसाद भट्टराईले मध्यावधि हानिदिन सक्थे। तर उनले ल भइगयो
म छोड्छु भने छोडेँ। तर जसरी तिमीहरूले मलाई हटाएका छौ यसले तिमीहरूलाई पिर्छ है भनेर चाहिँ त्यहाँ एउटा भावुक भाषण दिएका थिए, उनले स्पिच दिएका थिए हाउसभित्रै। आज कृष्णप्रसाद भट्टराईमाथि, गणेशमानहरूमाथि राजनीतिक दलहरूले गरेको अपराधको दण्ड हो नि नेपाली समाजलाई। रुँदै हिँडेका बुढाहरूको मृतात्मामाथि कहीँ छ भनेदेखि त श्राप लाग्यो नि त यिनीहरूलाई त। त्यस कारणले केपीले यो त्रुटि, यो गल्ती गर्नुहुन्न। सबैलाई बोलाएर ठिक छ तपाईँहरूलाई मै घाँडो भने म पन्चिदिन्छु नि त पनि भन्न सक्नुपर्छ मैले देख्दाखेरि। तर राजीनामा दिनुपर्छ भन्ने माग मेरो चाहिँ होइन। किनभने राज्य समस्याको समाधान होइन राजीनामा। के कारणले चाहिँ पटक पटक नेपालको राजनीतिमा अस्थिरता आउँछ, यो समस्याको जड हो नि त। समस्याको जड तपाईँलाई के कारणले पेट दुख्छ भन्ने थाहा नभइकन ड्याम सुई लगायो भने अनि निको हुन्छ त? त्यो बाटोबाट त उपचार हुँदैन। त्यस कारण पहिला सही ट्रिटमेन्ट गर्ने हो भने त्यो रोग डायग्नोसिस गर्नु पर्यो। केयुबी गराउँछ, एमआरआई गराउँछ, एक्सरे गराउँछ, ब्लड गराउँछ, युरिन गराउँछ, किन गराउँछ त? हामीले देख्दाखेरि डाक्टरले पैसा लुट्नको लागि भने हामी त्यो देख्छौँ, होइन नि त। उसले सम्पूर्ण कुरा हेरेर कहाँ छ ट्याक्क त्यो अनुसार गर्नको लागि उसले त्यो विधि अवलम्बन गरेको। तर हाम्रो आँखाबाट हेर्दाखेरि त डाक्टरले हामीलाई खर्चिलो प्रिस्क्राइब गर्यो भन्ने हुन्छ। पैसा लुट्ने नर्सिङ होमहरू पैसा लुट्छन्, त्यसै पनि अस्पतालहरू बदनाम छन्। त त्यसकारण राजनीतिक दलहरू त्यसै पनि बदनाम छन्। यता आएर भन्दाखेरि त्यसै पनि बदनाम छन्। केपी ओली त्यसै पनि बदनाम छन्। यो बदनामलाई लिँदै अगाडि बढ्नुभन्दा सुनाममा फर्केर आउने हो भनेदेखि साथीभाइ राजनीतिक दलहरू सबै नेतृत्वलाई चाहिँ बोलाइकन के छ तपाईँहरूको कसरी गर्दा हुन्छ र हिजैदेखि उनी यो स्टाइलमा आउनु पर्थ्यो। पार्टीले त बारम्बार भनेको थियो तपाईँ दुई मध्ये एउटा पदमा तपाईँ कायम रहिदिनुहोस्, किन प्रशस्त त्रुटिहरू देखिए, तपाईँ दुई मध्ये एउटामा प्रधानमन्त्री चलाउनुहोस्, केही छैन, पार्टी अध्यक्ष छोडिदिनु, म भए एउटा छोडिदिन्थेँ। तर उहाँले होइन म छोड्दिनँ भन्ने जिद्दी कस्दिनु हो। अब किन उहाँले यिनीहरूलाई पेलेर लानुभयो भनेदेखि उनीहरूले राम्रो आशयले यो कुरा गरिरहेका थिएनन्। उनीहरूले बारम्बार भनिरहेछन् त 56 चोटि त प्रचण्ड त्यहाँ गएका छन्, 56 चोटि एक न एक मागेका। मलाई कहिले यो देऊ भनेको छ, कहिले मलाई ऊ देऊ भनेको छ, कहिले फलानु। अब प्रचण्ड किन रिमोट लिएर चलाउने उनको बानी छ। आफू सबैलाई मैले बनाएको भन्छन् नि, त्यसमा गौरव गर्छन् नि। रामकुमारी झाँक्रीहरू पनि गौरव गर्छन् नि। प्रचण्डले मन्त्री प्रधानमन्त्री नबनाएको को छ भन्छ। त्यो हो। अब माधव नेपाललाई उनीहरूले बनाएको, दुई ठाउँमा हारेर पनि बन्ने वातावरण मिलाए। झलनाथलाई पार्टीको अध्यक्ष पनि उनले नै बनाएको, प्रधानमन्त्री पनि उनले नै बनाएको, शिष्टा मन्त्री त कति बनाए। त्यसपछि उनलाई के लाग्यो भने जम्मै अब उनको बानी अहिले पनि त्यही। अब केपीहरूले ढिम्की नै दिएन, त्यसपछिको झगडा त हो नि। हो जम्मैलाई थाहा छ नि त। त्यसै कारण मैले के भनेको छु भने केपी ओली परिणाम हुन् भने प्रचण्डहरू कारण हुन्। घटनामा कारण निर्णायक हुन्छ कि परिणाम निर्णायक हुन्छ, त्यसमा सैद्धान्तिक छलफल गरौँ भनेर बारम्बार मैले भन्नुपर्ने कारण चाहिँ यही नै। हस्, थ्याङ्क यू भेरी मच डाक्टर साहब।